वेलकम ब्याक। यो एपिसोडमा हामी ग्रिडमा रेस्पोन्सिभ कसरी गरिन्छ त्यसको बारेमा हेर्दैछौँ। तपाईहरुलाई थाहा नै छ होला, CSSमा मिडिया क्वेरी युज गरेर चाहिँ हामीले रेस्पोन्सिभको काम गर्छौँ है। तर ग्रिडको पनि एउटा यस्तो फिचर छ जुन युज गरेर हामीले विदाउट मिडिया क्वेरी पनि रेस्पोन्सिभ सिम्पल लेआउटलाई रेस्पोन्सिभ गर्न चाहिँ सकिन्छ है। यो कलमलाई कसरी ठक्क एडजस्ट गरेर देखाउने खालको रेस्पोन्सिभ गर्न सकिन्छ। एउटा इक्जाम्पलबाट हेरौँ। ग्रिड रेस्पोन्सिभ हेर्नुभन्दा पहिला एउटा म ग्रिडको फिचर भन्न चाहन्छु है त। हाम्रो प्रिभियस कोडको यिनीहरू फालिदिनुहोस्, यिनीहरू चाहिँदैन अब। अनि यसमा चाहिँ अझै बनाउनुहोस् है त। लेट्स चाहिँ 6वटा जति बनाऊँ ल। 6वटा कलम, 6वटा आइटम बनाऊँ ल। 6वटा आइटम बनायो। यो केसमा चाहिँ 3वटा कलम भएको छ। तपाईलाई थाहा नै छ, टेम्प्लेट कलम्समा जतिवटा गरेको छ त्यतिवटा कलम यसले बनायो है। अब यसलाई सर्टकटमा कसरी गर्ने भन्ने देखाउँछु है त। यो नगरिकन एउटा ग्रिडको चाहिँ रिपिट भन्ने हुन्छ है। रिपिट भनेको चाहिँ फर्स्टमा चाहिँ तपाईलाई कतिवटा कलम चाहियो, अहिलेको लागि मलाई 2टा मात्रै कलम चाहियो रे हैन। अनि सेकेन्डको भ्यालु भनेको तपाईको त्यसको विड्थ कत्रो हुन्छ। जस्तै 150 पिक्सल गरिदियो भने ल हेर्नुस् त, यो 2वटा कलम भयो। यो रोलाई पनि अलि हटाइदिउँ है त। रो पनि काम छैन अहिलेको लागि। ल ठिक छ, रो पनि हटाइदिउँ। यसरी पनि सर्टकटमा लेख्न मिल्छ है त। जसरी अब यसमा तपाईले 3 गरिदिनु भयो भने 3वटा कलम बन्यो हैन। 3वटा कलम 150 पिक्सलको। अब यसरी 3 ठाउँमा यसरी डिफाइन नगर्दा पनि भयो है। यो जस्ट सर्टकट मात्रै देखाएको। अब हेरौँ रेस्पोन्सिभ कसरी गरिन्छ ग्रिडमा। यसको तल गर्छु है त। रेस्पोन्सिभमा मेन बुझ्न पर्ने भनेको यो कलम्स भन्नेले गर्छ है त। ग्रिड टेम्प्लेट कलम्समा तपाईले लेखिदिनुस् रिपिट। यो माथिको पनि चाहिएन, अब यसलाई पनि कमेन्ट गरिदिनुस् अहिलेको लागि। अटो फिट भनेर लेख्नुस्। अनि मिन म्याक्स है। मिन म्याक्स तपाईलाई कति पिक्सलको कार्ड बनाउनु पर्यो यो कार्ड हैन। मलाई जस्तै 150 पिक्सलको कार्ड बनाउनु पर्यो रे हैन। 1FR ल यहाँ हेर्नुस् त है त। म बुझाउँछु है त यो इच भ्यालुलाई। यहाँ तपाईले यस्तो गर्नुभयो भने ल हेर्नुस् त टक्क मिल्छ के है। जस्तै अहिले 6वटा छ हैन। अब 5वटा बन्छ, 5वटा, त्यसपछि 4वटा कलम, त्यसपछि अझै सानो गर्ने भए 3 हैन। अब यसरी घट्दै घट्दै जान्छ। सानो डिभाइसमा 3वटा देख्यो। यसरी चाहिँ रेस्पोन्सिभको काम चाहिँ ग्रिडले गर्छ है। यसमा मेन बुझ्न पर्ने भनेको लाइन भनेको यो ग्रिड टेम्प्लेट कलम्स, यसमा चाहिँ यतिले काम गरिरहेको छ यो काम अटोमेटिकल्ली विथ एडजस्ट हुने। ल अटो फिट भनेको चाहिँ तपाईको सकेसम्म जति अटाउन सक्छ त्यतिवटा कलम यहाँ अटा भनेको के यसले हैन। जस्तै अब तपाईले अब यहाँनिर कलम जस्तै अहिले कतिवटा अटेछ, अहिले 6वटा अटेछ हैन। अब जस्तै मैले 7वटा बनाएँ, 7वटा बनाएँ भने यसरी सबभन्दा म्याक्स विथमा जतिवटा आइटम अटाउन सक्छ अटा भन्यो कि 7वटा अट्छ हैन। अटो फिट भनेको त्यो भयो। अनि मेन बुझ्न पर्ने भनेको यहाँनिर मिन म्याक्स भन्ने हो। अब यसले चाहिँ गर्छ के, यसमा चाहिँ अब 1FR भनेको त तपाईलाई थाहा नै छ। 1 जस्ट इक्वल विथमा सबैलाई एभाइलेबल स्पेसको इक्वल विथमा सबैलाई डिभाइड गर भनेको के। सबै हेर्नुस् हैन, यो कार्डको सबैको विथ इक्वल हुन्छ के, कसैको ठुलो कसैको सानो हुँदैन हैन। सो एभाइलेबल स्पेस जति छ त्यति सबै लि भने यो FRले भन्छ है। यसमा बुझ्न पर्ने भनेको यो 150 पिक्सल चाहिँ बुझ्नुपर्छ है। यो भनेको चाहिँ मिनिमम तपाईको 150 पिक्सल भन्दा तल भयो भने चाहिँ यो तलपट्टि जान्छ भनेको मतलब मिनिमम। जस्तै लेट्स चाहिँ यो अहिले यसको कति होला त तपाईले इन्स्पेक्ट गरेर पनि हेर्न सक्नुहुन्छ। इन्स्पेक्ट गरौँ हैन। यहाँ क्लिक गर्नुस् अनि यसलाई यसो गर्नुस् त। यहाँनिर हेर्नुस् त यसको विथ अहिले 217 रहेछ है। अब अलिकति सानो गरौँ। अब कति छ, 186 छ अझै हैन। अझै तल गरौँ, यहाँनिर गरौँ ल। यहाँनिर गरौँ। अब कति छ विथ 150 भयो हैन त। 150 पिक्सल भयो। अब 150 पिक्सल भन्दा तल हुने बित्तिकै यसमा अटेन नि त। 150 भन्दा पिक्सल भन्दा तल त हुनै पाउँदैन भनेको कि यसले। मिनिमम यति 150 पिक्सल हुनै पर्छ भनेको कि। इफ त्यो भन्दा तल भयो भने एउटा आइटम तल जान्छ। ल हेर्नुस् त। अब यिनीहरू भनेको फेरि 170 पिक्सलको भयो हैन। अब यसलाई पनि फेरि सानो सानो गर्दा गर्दा त्यो पनि फेरि 150 भन्दा सानो हुन्छ यिनीहरू। फेरि जति सानो हुन्छ त्यति तल पुस गरिदिन्छ के। 150 मिनिमम 150 पिक्सल तल हुने बित्तिकै यसरी पुस गर्दै गर्दै जान्छ
है। हो यो फिचर चाहिँ ग्रिडले दिएको छ अनि यो फिचर युज गरेर चाहिँ हामीले यसरी चाहिँ रेस्पोन्सिभ बनाउन मिल्छ है त। ओके, यो ग्रिड रेस्पोन्सिभ टेक्निक युज गरेर मैले एउटा सानो इक्जाम्पल बनाएको छु है। यो चाहिँ फोटो ग्यालरी जस्तो हैन, तपाईँहरूले धेरै नोटिस गर्नुभएको छ होला, वेबसाइटहरूमा यस्तो धेरै नै युज हुन्छ, इमेजलाई यसरी देखाउने हैन, मिलाएर देखाउने। सो यसमा यो कोड तपाईँले पनि गर्न चाहनुहुन्छ भने भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। यसको प्यारेटमा चाहिँ पोर्टफोलियो भन्ने छ, त्यसपछि प्रोजेक्ट भनेर रिपिट छ है। जस्ट डिपभित्र इमेज र टेक्स्ट छ अनि इमेजको सिएसएस यस्तो छ अनि प्रोजेक्टको त्यो कार्डको सिएसएस यो भयो, स्याडोहरू हालेको छ, खासै धेरै कुरा केही पनि गरेको छैन। र त्यही हो, हामीले ग्रिडको यो टेम्प्लेट कलम्स यो भन्ने प्रपर्टी चाहिँ युज गरेर यस्तो ग्यालरी बनाउन सकिन्छ है त।